Sorry, similar in Julian Gat. पहिला चलाउने र शुक्रबार पनि बिहानै गर्नुपर्ने भयो है यही टाइम आज बिहिबार शुक्रबार पनि भोलि छुट्टी त्यो साथै के छ जुलियन राख्ने आलुलाई म्यास गर्दै गर्दैन हुन्छ त्यति नै हुन्छ त्यो बटर हो एउटा पकाएर फेरि गर्दैन हुन्छ कोर्दैन पनिर के माथि ब्लेन्डर कोरेसो ल्याएर कोर्दै ठुलोबाट गरौँ एकैचोटि खानु सबै खान्छ चप अस्ति धनियाँ काटे हो यसरी एकचोटि काटेपछि भयो त्यो दोहोऱ्याएर फेरि काट्नु ठिक काट्यो निकाल के मान्छे मुनि त हो मैदा होइन केटाहरू मैदा पिठोमा चाहिँ झुकिँदो रहेछ आँटालाई व्हिट फ्लोर भन्छ त्यो सम्झिनु है सर यसले के काम गर्छ अहिले व्हिट फ्लोर फ्लोर काम गर्छ फरक छ सोडाले फैलाउने काम गर्छ बेकिङ पाउडरले फुलाउने काम गर्छ अलिकति पानी हालेर अब यहाँ काउली हाल्ने है धेरै बिग्रिनु नहुनु ठिक्कको भयो अन्डा र मैदा मात्र छ अन्डा मैदा बेकिङ पाउडर यो काँची रोल ब्रेड काँची रोल सिड भनेको थियो नि ब्रेड आलु रेडी छ यसलाई म्यास गरिदेऊ एउटा प्यान ल्याऊ त यो जिन्जर चप ग्रिन कोरिएन्डर चप ग्रिन चिल्ली चप त्यो चाट मसला ल्याऊ चाट मसला त्यहाँ छुटेछ यसलाई ल्याउँ है के ल्याउँछु चाट मसला जिरा गरेर निकालेर हाल्नु एउटा कलम छ भाइ छैन खान्छ त क्युमिन सिड लेखा होला नि अब यसलाई पनि ब्लान्च गर्ने है सर त्यो सुरुमा हाल्यो भने प्रब्लम हुन्छ यो सुरुमा हाल्यो भने गाजर पाक्छ त गाजर कडा हुन्छ नि त फेरि बोइलिङ सिस्टम बिर्से ढिला पनि मजा सम्झिनु यो ग्रिन कोरिएन्डर ग्रिन चिल्ली चप अनि चाट मसला सल्ट टु टेस्ट
अब छैन दाजु र यो के भन्छ क्युमिन जिरा पाउडर है राति हालेर यो सिलौटो गरौँ एकछिन है सेलाएको पुरा कुरुप्पै जान्छ सोल्नु परेन नरम चाहिन्छ भने होइन पराठा जस्तै के अस्ति पराठा कस्तो थियो नरम थियो नि मुसा मजाले मुसा यो कहिले सबले हाल्नु Besar, chili powder, jeera guru, dhania guru, curry powder निकालो, सब चीज़ चिल्ली सॉस ये सर, सब चीज़ ये ले ले, ये काट के ले लो सर, गरम मसला पूरे ले ले curry powder ले हमने तो क्या फिश करी माने पनीर हालेको छु मसला लाल गरेर भेट्नु लाग्यो है हामीले अब काट्नु भेट मिक्सर छ नि भेट यो रेडी भयो है यो बनाएर राख्दै एउटा उसमै मैलाको भाँडामा खायो नि पिठो हाल्नुपर्छ अहिले त्यहाँ मैलो यो खाना झन् टाइट भएर आएको छ यस्तै साह्रो छ अहिले छुँदाखेरि चाहिँ चिक्क जान्छ अब यसको मिक्सर हेर फेरि एकचोटि भनिदिन्छु म आलु बोइल गरेको आलु म्यास भनेको थिच्नु अथवा ग्रेड गर्नु एउटा ग्रेड कोरिएन्डर ग्रिन के अरे ग्रिन चिल्ली जिन्जर चप क्युमिन ड्राई क्युमिन पाउडर चाट मसला सल्ट कर्नफ्लोर अब यसलाई हल्का यसरी अब यो आलुटिकी मिक्सर रेडी भयो यसलाई चाहिँ धेरै बेसन टाइट गर्नु है खाँदाखेरि फकफक आउनुपर्छ ल आलुटिकी बनाउने यसरी प्लेट सफा दिसे माथि रोल गर्ने है तेल लगाएर रोल गर्ने
यसलाई यी लागेको भएर हुन्छ अब उठाउनु पर्दैन अब यतिले थाइल्यान्ड मात्रै बुझ्नु अब पहिला यसलाई उठायो भने ठुल्ची हुन्छ नि होइन नचल फर्काएको छैन जहाँ जहाँ पाएको छ केही काम ल्याइदिरहेलाई सकेछ गर्नु होइन अब यसलाई पठाउने है यो पका यस्तो आउनु सुरु गर्न लागि चाहिँ ब्रेड पठाइ धनियाँ जिरा त्यसपछि अनि भेजिटेबल हालेर अब यसरी फेरि चिकनमा पनि यो भेजिटेबलकै वेबाट गरिन्छ चिकन पनिरको सट्टा चिकन हालेर भुट्ने पहिला अघि हामीले हालेको थियो नि यो वान साइड मात्रै ब्रेड बटर लाउने है यो चाहिँ सजिलो होस् भनेर मैले त्यो साइड लाग्ने के हुन्छ यहाँ मसला जान्छ नि अब यो हाम्रो तातो भयो यदि मैले चिकन भएको भए चाहिँ के गर्ने भने अन्डा फिट्टीमा जाने होइन चिकन यहाँ सारेर दल्ने अनि यो हाम्रो साइड पकाउने फेरि के राइट हाम्रो स्प्रिङ रोल जस्तै हो क्या त्यहाँ काशी के अरे बढी भयो सर्च प्लेट निकाल यसको साइज यत्रो हो यत्रो हो नन स्टिक स्टिकमा नि केटासिँदै यो रासिना छ त्यहाँ के छ त डेकोरेसन छ त्यस्तो देख्दै भइहाल्छ होइन